नमस्कार, म दीपक राज पाण्डे तपाईहरु सामु आज पनि बोन्ड एन्ड दियर भ्यालुएसन अन्तर्गतको महत्त्वपूर्ण टपिक लिएर उपस्थित भएको छु। त्यो टपिक छ बोन्ड यील्ड्स अर्थात ऋण पत्रको प्रतिफल। अर्थात कुनै पनि ऋण पत्र धारक हुन्छ अर्थात बोन्ड होल्डर हुन्छ, उसले चाहिँ बोन्डमा लगानी गरिसके पश्चात भविष्यमा जुन आम्दानी प्राप्त गर्ने अपेक्षा गरेको हुन्छ त्यसलाई नै ऋण पत्रको प्रतिफल भनिन्छ। अर्थात यो एक्सपेक्टेड रिटर्न हो बोन्ड होल्डरको लागि। अर्थात भविष्यमा चाहिँ उसले कति प्रतिफल प्राप्त गर्ने अपेक्षा गर्छ त्यो नै के हो, ऋण पत्रको चाहिँ प्रतिफल हो। यस अन्तर्गत विभिन्न प्रतिफलहरू पर्छन्। पहिलो छ कुपन रेट। कुपन रेट अर्थात अंकित दर। अंकित दर भने पनि हुन्छ, यसलाई ब्याज प्रतिफल भनिन्छ। ब्याज प्रतिफल अर्थात कुनै पनि लगानीकर्ताले बोन्डमा लगानी गरिसके पश्चात सो बोन्डबाट प्राप्त गर्ने है ब्याजको दरलाई नै के भनिन्छ, ब्याज प्रतिफल भनिन्छ। कुपन रेट कहिले पनि के हुन्छ, बोन्ड होल्डरले चाहिँ म्याच्युरिटी पिरियड सम्म चाहिँ त्यो एकै नासले प्राप्त गर्छ। अर्थात यो स्थिर किसिमको हुन्छ। यसले टाइम भ्याल्यू अफ मनीलाई इग्नोर गर्छ। अर्थात कुनै पनि वास्ता राख्दैन टाइम भ्याल्यू। परिपक्व अवधिसम्म एउटै दर हुन्छ। देयरफोर कुपन रेट बराबर कुपन रेट स्मॉल आई बराबर कुपन पेमेंट डिवाइड बाय पार भ्याल्यू। यो चाहिँ फर्मुला हुन्छ यसको कुपन रेट। अनि त्यस्तै दोस्रो छ करेन्ट यील्ड। करेन्ट यील्ड चालू प्रतिफल। अर्थात कुनै पनि बोन्ड होल्डरले वर्तमान समयमा है त्यसबाट प्राप्त गर्ने अपेक्षा गर्ने अर्थात जुन प्रतिफल सूची हुन्छ त्यो भनेकै के हो, चालू प्रतिफल हो। यसका लागि चालू प्रतिफलका लागि परिपक्व अवधिसम्म है धारण नगरी पनि हुन्छ, अर्थात गर्नु जरुरी हुँदैन। अर्थात बजारमा चाहिँ बिक्री मूल्यको आधारमा चाहिँ चालू प्रतिफल चाहिँ हामीले निकाल्न सक्छौं। करेन्ट यील्ड बराबर करेन्ट यील्ड बराबर कुपन पेमेंट या कुपन अमाउंट, कुपन पेमेंट डिवाइड बाय वैल्यू ऑफ बोन्ड या करेन्ट प्राइस अफ बोन्ड भने पनि हुन्छ। यो फर्मुला लाउँछौं हामी करेन्ट यील्डको लागि। त्यस्तै थर्डमा छ होल्डिङ पिरियड रिटर्न। होल्डिङ पिरियड रिटर्न धारण समयावधि प्रतिफल। समयावधि प्रतिफल धारण समयावधि प्रतिफल। अब कुनै पनि बोन्ड होल्डरले बोन्ड होल्ड गरे बापत निश्चित समयावधिमा प्राप्त गर्ने जो आम्दानीको है दर हुन्छ त्यो भनेकै के हो, धारण समयावधि प्रतिफल हो। अर्थात होल्डिङ पिरियड रिटर्न बराबर एचपीआर बराबर V1 माइनस V0 प्लस I1 डिवाइड बाई V0 हुन्छ। कुनै एउटा बोन्ड होल्डरले निश्चित समयावधिमा चाहिँ होल्ड गरे बापत उले प्राप्त गर्ने जो करेन्ट यील्ड र क्यापिटल गेन यील्डको जो दुईटैको जोडफल हुन्छ त्यो भनेकै के हो, एसपीआर होल्डिङ पिरियड रिटर्न हो। अब यहाँ वेयर V1 बराबर सेलिङ प्राइस अफ बोन्ड, यसलाई हामीले एन्डिङ प्राइस पनि भन्न सक्छौं।
एन्डिङ प्राइस। अनि त्यस्तै V0 बराबर परचेज प्राइस अफ बोन्ड। अब यो V0 लाई बिगिनिङ प्राइस अफ बोन्ड पनि भन्न सक्छौँ। I1 भनेको इन्ट्रेस्ट इन्कम एट द एन्ड अफ इयर टी टाइम, एट द एन्ड अफ इयर टी टाइम। त्यस्तै अब V0 भयो यो होल्डिङ पिरियड रिटर्न, कुनै निश्चित समयावधिसम्म होल्ड गरे बापत बोन्ड होल्डरले प्राप्त गर्ने जो आम्दानीको दर हुन्छ त्यसलाई धारण समयावधि प्रतिफल होल्डिङ पिरियड रिटर्न भनिन्छ। अब यसको फर्मुला यसको फर्मुला चाहिँ एन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस प्लस इन्ट्रेस्ट इन्कम डिभाइड बाई बिगिनिङ प्राइस, यसले भाग गर्दाखेरि जो आउँछ त्यसलाई HPR होल्डिङ पिरियड रिटर्न भन्छ। अनि तेस्रो हाम्रो छ बोन्ड यील्ड्स अन्तर्गत YTM भन्ने छ, यील्ड टु म्याच्युरिटी। फोर्थमा छ यील्ड टु म्याच्युरिटी। यील्ड टु म्याच्युरिटी परिपक्व समयावधिको प्रतिफल। परिपक्व समयावधिको प्रतिफल अर्थात् म्याच्युरिटी पिरियडसम्म है उसले होल्ड गरे बापत जति पनि है उसले इन्कम प्राप्त गर्ने अपेक्षा गरेका हुन्छ त्यसलाई YTM भन्छ। बोन्ड होल्डरले चाहिँ बोन्ड खरिद गरिसके पश्चात चाहिँ परिपक्व म्याच्युरिटी पिरियडसम्म उसले होल्ड गरे बापत चाहिँ जुन आम्दानी प्राप्त गर्ने अपेक्षा गरेको हुन्छ त्यही नै के हो YTM हो। YTM क्याल्कुलेसन गर्नको लागि यहाँ निश्चित प्रक्रिया हुन्छ। सबैभन्दा पहिला हामीले यसमा चाहिँ एप्रोक्सिमेट YTM पत्ता लगाउँछौँ। अब यसको स्टेप्सहरू छन् है, पहिलो स्टेप छ क्याल्कुलेसन अफ एप्रोक्सिमेट YTM। एप्रोक्सिमेट YTM पहिलो चरण भयो। यसमा दिएको AYTM बराबर इन्ट्रेस्ट इन्कम प्लस M माइनस V0 डिवाइड बाई N होल डिवाइड बाई M प्लस 2V0 डिवाइड बाई 3। र यसबाट कुनै एउटा के हुन्छ निश्चित प्रतिशत निक्लिन्छ अर्थात् रेट आउँछ। त्यसपछि यो प्रतिशत जति आउँछ त्यसलाई हामीले ट्रायल एन्ड एरर मेथड युज गरेर दोस्रो चरणमा के हुन्छ भ्यालुहरू निकाल्छौँ। भ्यालु अफ बोन्ड अर्थात् डेप्ट, यो भने सेलिङ प्राइस हामीलाई दिया हुन्छ या त क्याल्कुलेट गरेर पनि हामी पत्ता लगाउन सक्छौँ। अब दोस्रो चरण छ यसको युजिङ ट्रायल एन्ड एरर मेथड। युजिङ ट्रायल एन्ड एरर मेथड्स, ट्रायल एन्ड एरर मेथड युज गर्ने। अब यो हामीलाई जुन प्रतिशत आया हुन्छ त्यो प्रतिशतको सानो र ठुलो रेट जो हुन्छ त्यसलाई है युज गरेर हामीले भ्यालु अफ डेप्ट दुईटा पत्ता लगाउनु पर्ने हुन्छ। एउटा भ्यालु चाहिँ यो जो सेलिङ प्राइस दिया हुन्छ हामीलाई त्योभन्दा बढी आउनु पर्यो, एउटा कम आउनु पर्यो भने यहाँ हामीले युजिङ ट्रायल एन्ड मेथडमा ट्राई एट लोवर रेट गरेर V0 निकाल्छौँ। V0 निकाल्दाखेरि अनि त्यस्तै ट्राई एट हाई रेट गर्छौँ, यसमा पनि V0 निकाल्छौँ। हामीले दुईटा चाहिँ यहाँनिर भ्यालु आउँछ, त्यो दुईटै भ्यालु भनेको के हुन्छ र यो भ्यालु अफ डेप्ट अर्थात् सेलिङ प्राइस जो दिया हुन्छ एउटा बढी भ्यालु आउनुपर्छ एउटा कम। भ्यालु अफ डेप्ट निकाल्दाखेरि लोअर रेट हामीले युज गर्दाखेरि बढी V0 आउँछ को भन्दा यो भ्यालु अफ डेप्ट अर्थात् सेलिङ प्राइस जो दिया हुन्छ। त्यस्तै बढी हामीले है हाई रेट राख्यो भने त्यहाँनिर के हुन्छ भ्यालु अफ डेप्ट हाम्रो कम आउँछ, को भन्दा कम आउँछ भ्यालु अफ डेप्ट जो सेलिङ प्राइस दिया हुन्छ। अब यो दुईटै रेट कहाँबाट आउँछन् यहाँबाट आउँछन्। जस्तो यहाँनिर हाम्रो AYTM 5.67 आउनुको मतलब के हो भने हामीले यहाँनिर ट्राई एट लोअर रेट भनेको 5% मा ट्राई गर्ने
अनि ट्राई एट हायर रेट भनेको 5-6%, अर्थात् 5 र 6 को बीचमा हाम्रो के हुन्छ YTM पढ्ने भयो भने 5% लाई हामी लोअर रेट भन्छौँ, 6% लाई के भन्छौँ हायर रेट भन्छौँ। दुईटैमा हामीले के भन्छ V0 निकाल्छौँ। यो V0 निकाल्दाखेरि एउटा भ्याल्यु अफ डेप्ट सेलिङ प्राइस भन्दा बढी आउँछ, एउटा कम आउँछ। अनि त्यस्तै अन्तिम चरणमा बाई इन्टरपोलेसन गरेर हामीले एक्चुअल YTM निकाल्छौँ। बाई इन्टरपोलेसन अब यहाँनिर हामीले राख्दाखेरि YTM बराबर, अब यहाँनिर सरी है, अब त्यसपछि यसको थर्ड चरणमा है ए भयो बी भयो सी चरण, सी मा हामीले बाई इन्टरपोलेसन गरेर बाई इन्टरपोलेसन गर्ने अर्थात् एक्चुअल YTM पत्ता लगाउने। एक्चुअल YTM बराबर लोअर रेट प्लस भ्याल्यु एट लो रेट माइनस भ्याल्यु अफ डेप्ट डिवाइड बाई भ्याल्यु एट लो रेट माइनस भ्याल्यु एट हाई रेट इन्टु HR माइनस LR पर्सेन्टेज गर्छौँ यहाँनिर। अर्थात् लोअर रेट हाम्रो कुन हुन्छ 5%, हामीले यो मान्या मात्रै 5% लोअर रेट। भ्याल्यु एट लोअर रेट 5% राख्दा जो V0 आउँछ हामीले यहाँ निकाले आउँछौँ V0 लोअर रेटमा V0, त्यो भ्याल्यु एट लोअर रेट। भ्याल्यु अफ डेप्ट भनेको हामीलाई सुरुवाती जो सेलिङ प्राइस दिया हुन्छ डिवाइड बाई भ्याल्यु एट लोअर रेट, यही जो राख्छौँ त्यही यहाँ आउँछ। भ्याल्यु एट हाई रेट भनेको यहाँ हामीले ट्राई गर्दाखेरि हायर रेट जो राखेको हुन्छ त्यसको V0 है, या भ्याल्यु अफ डेप्ट पनि भन्न सक्छौँ, या V0 यसलाई हायर रेट माइनस लोअर रेट 6 माइनस 5 गर्दाखेरि अब जो आउँछ त्यही हाम्रो के हो एक्चुअल YTM हुन्छ यहाँनिर। अब वेयर भनेर लेख्दाखेरि I बराबर कुपन पेमेन्ट, M बराबर पार भ्याल्यु, भ्याल्यु अफ डेप्ट बराबर सेलिङ प्राइस अफ डेप्ट, N बराबर म्याचुरिटी पिरियड। अब सबै जानकारी यसमा दिएकै छ है। अब त्यस्तै हाम्रो YTC छ, यील्ड टु कल भन्ने है। अब यहाँनिर एकचोटि है यील्ड टु कल पढ्नुभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने YTM निकाल्दाखेरि हामीले कहाँसम्म पुग्ने त कुन चरणसम्म पुग्ने YTM निकाल्नुको लागि त्यो ध्यान दिनुपर्ने हुन्छ। यदि हामीले AYTM निकालिसकेका छौँ यहाँनिर AYTM निकाल्दाखेरि है, निकालिसके पश्चात हामीले कति अगाडि बढ्ने भन्ने कुरा हाम्रो के हुन्छ ट्रायल एन्ड इरर मेथडमा निर्भर हुन्छ। अर्थात् हामीले लोअर रेट भनेको मानौँ 5.67 हामीले मान्या मात्रै यो 5% मा हामीले V0 निकाल्दाखेरि भ्याल्यु अफ डेप्ट निकाल्दाखेरि यदि जो हामीलाई सेलिङ प्राइस दिया हुन्छ त्योसँग इक्वल हुन्छ भने अर्थात् यो 5% राखेर हामीले V0 भन्दा छौँ भ्याल्यु अफ डेप्ट निकाल्दाखेरि यदि यही बराबरको मूल्य बराबर आउन आछ भने हामीले चाहिँ अघिल्लो प्रोसेस नगए पनि हुन्छ, किनकि द भ्याल्यु अफ डेप्ट इज इक्वल टु सेलिङ प्राइस, सो द YTM इज 5% भनेर हामीले लेख्न सक्छौँ। अगाडिको प्रक्रिया बढ्दैन, किनकि यहाँनिर पनि जस्तो भ्याल्यु अफ डेप्ट जति आए हुन्छ त्यो पनि योसँग इक्वल छ भने त्यस्तो अवस्थामा मात्रै हामीले योभन्दा अगाडि नबढ्ने। तर यदि इक्वल आएको छैन भने त्यसपछि हामीले पुरै प्रोसेस पुरा गरेर त्यहाँनिर YTM निकाल्नु पर्ने हुन्छ। अब त्यसपछि फिफ्थ छ यील्ड टु कल। त्यस्तै फिफ्थ नम्बरमा यील्ड टु कल छ, YIELD यील्ड टु कल YTC, अर्थात् फिर्ता अवधिसम्मको जो आम्दानीको दर हुन्छ त्यसलाई यील्ड टु कल भनिन्छ। अर्थात् फिर्ता अवधिसम्मको चाहिँ प्रतिफल भनिन्छ यसलाई यील्ड टु कललाई। यील्ड टु कल निकाल्ने पनि एउटा निश्चित के हुन्छ, यील्ड टु कल निकाल्ने पनि एउटा प्रक्रिया छ। अर्थात् YTM निकाले जस्तै यसलाई पनि हामी निकाल्छौँ, जसका लागि पहिलो स्टेप छ, यसमा पनि स्टेप्स हुन्छ। स्टेप्स फर्स्टमा के छ क्याल्कुलेसन अफ approximate YTC, therefore approximate YTC बराबर इंटरेस्ट अमाउंट प्लस कॉल प्राइस माइनस वैल्यू ऑफ डेप्ट
डिवाइड बाई एनसी होल डिवाइड बाई कल प्राइस प्लस 2V0 अर्थात् भ्याल्यु अफ डेब्ट डिवाइड बाई 3 योबाट कुनै निश्चित एउटा पर्सेन्टेज आउँछ। त्यसपछि हामीले दोस्रो नम्बरमा ट्राई एन्ड मेथड युज गर्छौं। ट्राई एन्ड इरर मेथड युज गर्छौं। ट्राई एन्ड इरर मेथड युज गर्छौं अनि ट्राई एट लोअर रेट भ्याल्यु अफ डेब्ट बराबर हामी निकाल्छौं अनि त्यस्तै ट्राई एट हायर रेट निकाल्छौं। यसमा पनि भ्याल्यु अफ डेब्ट निकाल्छौं कुनै एउटा। त्यसपछि अन्तिममा आएर इन्टरपोलेसन गरेर हामीले के हुन्छ एक्चुअल वाइटीसी पत्ता लगाउँछौं बाइ इन्टरपोलेसन गर्छौं अर्थात् एक्चुअल वाइटीसी बराबर लोअर रेट प्लस भ्याल्यु एट लोअर रेट माइनस भ्याल्यु अफ डेब्ट डिवाइड बाई भ्याल्यु अफ लोअर रेट माइनस भ्याल्यु एट लोअर रेट माइनस भ्याल्यु एट हायर रेट इन्टु एचआर माइनस एलआर गर्छौं। यो पर्सेन्टेज भयो है बराबर डट डट पर्सेन्टेज आउँछ जो भनेकै के हो एक्चुअल वाइटीसी अर्थात् फिर्ता अवधिसम्मको चाहिँ के हुन्छ यसलाई प्रतिफल भनिन्छ। अब योसँग सम्बन्धित हामीले जति पनि फर्मुलाहरू लेख्यौं योसँग सम्बन्धित जति पनि फर्मुलाहरू लेखेका छौं बोन्ड युनिटसँग सम्बन्धित यसको चाहिँ क्याल्कुलेसन अर्थात् प्रब्लम सल्भिङ नेक्स्ट भिडियोमा आउनेछ।